हेलो एभ्रिवान वेलकम ब्याक टु माई टेक स्यामुएल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ तपाईहरुको निम्ति भनेर। यदि तपाईहरु पनि विदेश जाँदै हुनुहुन्छ भने हैन तपाईले पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने मोबाइलबाट अथवा प्यान कार्डहरु बनाउन चाहनुहुन्छ भने सञ्चय कोषको कुराहरु हेर्न चाहनुहुन्छ भने हामीलाई एकदमै नेपाल सरकारले राम्रो एप लेखिदिएको छ नागरिक एप। आजको भिडियोमा चाहिँ नागरिक एप कसरी हामीले ओपन गर्ने, आफ्नो नम्बर राखेर कसरी रजिस्टर गर्ने सम्पूर्ण कुराहरु तपाईलाई म देखाउन गइरहेको छु। एकदमै सुविधाजनक रहेको छ यो एपमा गएर हाम्रो एजुकेशनल सर्टिफिकेटहरु हैन हाम्रो राजधानी पासपोर्टको कुराहरु सम्पूर्ण कुराहरु हेर्न सक्छौ। भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। यहाँनेर देख्न सक्नुहुनेछ म चाहिँ सिम्पल तरिकाले मोबाइलमा आइसकेको छु। अब तपाईले आफ्नो मोबाइलमा चाहिँ तपाईले नागरिक एप चाहिँ प्ले स्टोरमा गएर सिम्पल तरिकाले तपाईले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यहाँनेर नागरिक एप भनेर तपाईले यहाँनेर चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यहाँनेर देख्न सक्नुहुनेछ मैले डाउनलोड गरिसकेको छु। अब सिम्पल तरिकाले यसले तपाईले ओपन गर्दिनु होला। ओपन भइरहेको छ। अब यहाँनेर चाहिँ वेलकम टु नागरी एप भनिएको छ। यहाँनेर तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुनेछ तपाईले आफ्नो मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो यहाँनेर नम्बर राखिसक्नु भइसकेपछि नागरिक एपमा तपाईको आफ्नो नामबाट निक्लेको हैन नम्बर राखिसक्नु भइसकेपछि तपाईले यहाँनेर प्रोसिडको बटनमा टच गर्दिनु होला। त्यसपछि यहाँनेर आफ्नो ओटीपी कोड आउँछ। तपाईले यहाँनेर देख्न सक्नुहुनेछ। यहाँनेर देख्न सक्नुहुनेछ ओटीपी कोड आइसकेको छ। अब यसलाई कपी गरेर चाहिँ तपाईले यहाँनेर पेस्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि प्रोसिड गर्दिनु होला। त्यसपछि यहाँनेर डकुमेन्ट टाइप भनेको छ। तपाईले डकुमेन्ट टाइप अब तपाईसँग नागरिकता छ कि पासपोर्ट छ कि ड्राइभिङ लाइसेन्स छ कि हैन जे छ त्यही तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले नागरिकता नम्बर हाल्दिनु पर्ने हुन्छ। त्यसपछि हैन इस्यु प्लेस डिस्ट्रिक्ट नागरिकता कहाँ बनेको त्यो हाल्नुपर्ने हुन्छ। अनि हैन डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। तपाई कहिले जन्मिनु भएको विक्रम सम्वतमा यसरी। त्यसपछि तपाईले यहाँनेर सिटिजनशिप इस्यु डेट भनेको कहिले तपाईको सिटिजनशिप बनिएको त्यो सम्पूर्ण कुराहरु हालेर प्रोसिड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनेर तपाईले सिटिजन नागरिकताको सम्पूर्ण जानकारी हालिसक्नु भइसकेपछि सिम्पली तरिकाले यहाँ तपाईलाई प्रोसिडको बटनमा तपाईले टच गर्नुपर्ने हुन्छ। प्रोसिडको बटनमा मैले टच गरिसकेको छु। आफ्नो नागरिकता नम्बर, आफ्नो जन्म मिति, नागरिकता कहिले बनिएको साल सम्पूर्ण कुराहरु तपाईले त्यसपछि तपाईले आफ्नो नागरिकताको सम्पूर्ण कुराहरु हालिसकेपछि एउटा पिन सेट गर भनेर भन्छ। तपाईलाई चारवटा नम्बरको पिन सेट गरिसकेपछि यस्तो इन्टरफेसमा तपाई आउनु हुनेछ। त्यसपछि यहाँनेर आफ्नो लोगोमा गएर यहाँ नागरिक एपको यहाँनेर तपाईहरु यहाँनेर आफ्नो प्रोफाइलमा गएर आफ्नो फोटो राख्न सक्नुहुनेछ। इमेलहरु सम्पूर्ण नम्बरहरु तपाईले यहाँनेर माई डिटेल्समा गएर सम्पूर्ण कुराहरु तपाईले भरेर नागरिक एपलाई तपाईले भेरिफाई पनि गर्न सक्नुहुनेछ। यहाँनेर तपाईले धेरै कामहरु गर्न सक्नुहुनेछ। जस्तै यहाँनेर तपाईले पेन कार्ड पनि बनाउन सक्नुहुनेछ। यहाँनेर मैले पेन कार्ड बनाइसकेको छु। यहाँनेर देख्न सक्नुहुनेछ यही एपबाट। त्यसपछि तपाईले पुलिस क्लियरेन्स रिपोर्ट भनेको विदेश जानको निम्ति पुलिस रिपोर्ट पनि यहाँबाट तपाईले बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईले कोभिड भ्याक्सिन पनि यहाँबाट हेर्न सक्नुहुनेछ हैन। तपाईले अनलाइन कोभिड भ्याक्सिन पनि तपाईले यहाँनेर नम्बर राखेर राख्न सक्नुहुनेछ। धेरै कुराहरु छ। यहाँनेर तपाईले पासपोर्ट पनि राख्न सक्नुहुनेछ, आफ्नो इलेक्ट्रोनिक पासपोर्ट। त्यसपछि यहाँनेर सिटिजनशिप पनि यहाँनेर हामीले टच गर्यौं भने सम्पूर्ण कुराहरु यहाँनेर आइहाल्छ। हामीले भरेको विवरणहरु देख्न सक्नुहुन्छ। धेरै सुविधाहरु रहेको छ। यही नै थियो आजलाई तपाईहरुलाई छोटो जानकारी। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरेर नभुल्नु होला, साथै च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।